हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। यो सम्पूर्ण प्रोसेस तपाईँले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई खोलेर डेस्कटप साइटमा गएर यो सम्पूर्ण काम गर्न सक्नुहुन्छ। तर मैले सजेस्ट गर्छु तपाईँले ल्यापटपमा वा डेस्कटप कम्प्युटरमा गर्नु होला। सबभन्दा पहिले तपाईँले आफ्नो कम्प्युटरमा बसेर दराजको एफिलिएट एकाउन्ट क्रिएट गर्नको लागि तपाईँसँग यिनी यिनी कुराहरू रिक्वायरमेन्ट हुन्छ। सबभन्दा पहिले तपाईँले कुन ब्याङ्क अन्तर्गत त्यो खाता खोल्दै हुनुहुन्छ त्यसको नाम तपाईँसँग हुनु पर्यो। त्यसपछि नेम अफ एकाउन्ट होल्डर, जुन व्यक्तिले त्यो खाता खोल्दैछ त्यसको नाम हुनु पर्यो, र साथसाथै ब्याङ्क एकाउन्ट नम्बर तपाईँसँग हुनु पर्यो, र ब्याङ्कको ब्रान्च कोड पनि खोज्नु होला साथीहरू, किनभने ब्रान्च कोड चाहिन्छ। जुन ब्रान्चबाट तपाईँले खाता खोल्नु भएको छ त्यो ब्रान्चमा गएर त्यो ब्रान्चको कोड कति रहेको छ सोध्नु होला, उनीहरूले बताइदिन्छ। त्यसपछि तपाईँले स्विफ्ट कोड अफ ब्याङ्क भनेपछि स्विफ्ट कोड खोज्नुपर्ने हुन्छ त्यही ब्याङ्कको। त्यसले खोज्नको लागि तपाईँ ब्राउजरमा जान सक्नुहुन्छ। ब्राउजरमा गएर जस्ट तपाईँले यो वेबसाइटमा आउनु होला, यहाँ हेर्न सक्नुहुन्छ www.theswiftcode.com/nepal गराइदिनु होला। यति गराइसकेपछि तपाईँ यसमा आउनुहुन्छ र सम्पूर्ण नेपालका ब्याङ्कहरूको स्विफ्ट कोड यो साइडमा रहेको हुन्छ। यो स्विफ्ट कोडलाई तपाईँले यहाँबाट कपी गर्न सक्नुहुन्छ जुन कुनैलाई पनि, र कपी गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू अर्को रहेको छ यहाँनिर प्यान नम्बर। तपाईँले अहिलेसम्म प्यान निकाल्नु भएको छैन, प्यान नम्बर अहिलेसम्म इस्यु भएको छैन भने माथिपट्टि आइआइकनमा एउटा भिडियो आएको छ, त्यो हेरेर तपाईँले प्यान एप्लाई गर्न सक्नुहुन्छ अनलाइनबाट नै। र प्यान नम्बर राख्नुहोला, लिइसकेपछि बल्ल एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई रिक्वायरमेन्ट हुन्छ सिटिजनसिपको नम्बर, तपाईँसँग जुन नागरिकता रहेको छ त्यसको नम्बर पनि राख्नुपर्ने हुन्छ, त्यही भएर नागरिकता पनि नजिक राख्नु होला। र त्यसपछि दराज बायर आइडी, यो भनेको के हो भने जस्तै तपाईँले कुनै पनि सामान कुनै पनि बेलामा दराजमा आएर किन्नुभयो अथवा तपाईँले दराजमा आएर केही कुरा पनि खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले एउटा दराजको एकाउन्ट क्रिएट गरेको हुन जरुरी छ। यसको अर्थ तपाईँले साइनअप गरेर यहाँबाट सामान्य इन्फर्मेसन राखेर पनि तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर फोन नम्बर राख्न सक्नुहुन्छ, यतापट्टि आफ्नो नाम राख्न सक्नुहुन्छ, यतापट्टि पासवर्ड राख्न सक्नुहुन्छ र साइनअप गराइदिन सक्नुहुन्छ आफ्नो बर्थ डेट राखेर, वा तपाईँले कुनै पनि जिमेल एकाउन्ट वा तपाईँले फेसबुकको थ्रु पनि यो दराज एप्लिकेसनमा डाइरेक्टली लगइन गर्न सक्नुहुन्छ। एकपटक तपाईँसँग बायर आइडी हुन जरुरी छ यदि तपाईँले एफिलिएट प्रोग्राममा लगइन गर्न चाहनुहुन्छ, एफिलिएट प्रोग्रामलाई एप्लाई गर्न चाहनुहुन्छ भने यो काम पनि तपाईँले गर्नुहोला। अब तपाईँसँग एउटा आइडी दराजको हुन्छ, त्यो पनि तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। अब यसपछि यति काम तपाईँसँग भइसकेपछि लगभग तपाईँले एफिलिएट प्रोग्राम अन्तर्गत सम्पूर्ण डकुमेन्टेसन गर्न सजिलो हुन्छ। अब हामी डाइरेक्टली लागौँ क्रोम ब्राउजरतर्फ। क्रोम ब्राउजर म खोल्न गइरहेको छु। यहाँनिर गएर तपाईँले माथि जस्ट लेखिदिनु होला daraz.com.np, यो लेखेर तपाईँले सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईँले सजिलैसँग दराजको वेबसाइटमा पुग्नुहुनेछ। अब यहाँनिर आइसकेपछि साथीहरू जस्ट तपाईँ अलिकति डाउनमा आउन सक्नुहुन्छ। अब डाउनमा आएपछि हेर्न सक्छ दराज एफिलिएट प्रोग्राम छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि दराज एफिलिएट प्रोग्राम द इजिएस्ट वे टु मोनिटाइज युर अनलाइन प्रेजेन्स भनेको छ। हामीले सजिलैसँग अब एमाजोन जस्तै इन्डियामा कमाइरहेका छन् धेरै क्रिएटरहरूले, त्यस्तै हामीले नेपालमा बसेर पनि अब दराजको एफिलिएट प्रोग्राम अन्तर्गत अर्निङ गर्न सकिन्छ। साथीहरू यो दुई तिन दिन मात्रै भएको छ खुलेको, त्यसैले गर्दा तपाईँसँग यदि मान्नुहोस् तपाईँको वेबसाइटमा 10,000 भिजिटरको सङ्ख्या आइरहन्छ भने, मन्थली 10,000 धेरै आइरहन्छ भने त्यस्तो अवस्थामा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको युट्युब च्यानल छ, 10,000 बढी सब्सक्राइबर छन् भने त्यस्तो अवस्थामा एप्लाई गर्न सक्नुहुन्छ। वेबसाइटमा मलाई लाग्छ 500-1,000 रेन्जमा तपाईँको डेली यदि भ्युवर्स आउँछन् तपाईँको वेबसाइटमा भिजिट गर्छन् भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला, यदि तपाईँसँग 10,000 धेरै सब्सक्राइबर बेस छ भने बल्ल एप्लाई गर्नुहोला, किनभने यसमा भनेको छ सोसियल मिडियामा 10,000 बढी फलोवर हुन जरुरी छ। अब हामी युट्युब क्रिएटर भएको हुनाले त्यो क्राइटेरिया पुरा गरेको हुनुपर्छ। अब जस्ट तल हेर्न सक्छ अप्सन रहेको छ साइनअप नाउ भन्ने, हामीले साइनअप गर्नभन्दा पहिले यहाँ हेर्न सक्छौँ वाइ वर्क विथ दराज भनेको छ, केही कुरा राखेको छ तपाईँले रिड गर्न सक्नुहुन्छ। स्टेप 1 साइनअप गर्छौँ एफिलिएट प्रोग्राममा, त्यसपछि दराज प्रोडक्टहरू रेकमेन्डेड हुन्छ, त्यसपछि तपाईँले अर्न गर्नुहुन्छ। यसको अर्थ तपाईँले जुन रेकमेन्ड गर्नुभयो कुनै व्यक्तिले पर्चेस गर्यो भने त्यसबाट तपाईँले पैसा कमाउनुहुन्छ। साइनअप नाउमा टच गरिदिनु होला। अब हेर्न सक्छ दराज एफिलिएट साइन अप फर्म भनेको छ, यहाँनिर केही कुराहरू दिएको छ, यसलाई रिड आउट गर्नु होला। जनरली मैले तपाईँलाई धेरै कुरा बताइसकेको छु। अब यहाँ स्पष्ट रूपमा भनेको छ कि प्लिज डु नट द्याट एप्लिकेसन डज नट ग्यारेन्टी डाइरेक्ट एडमिसन टु द दराज एफिलिएट। यसको अर्थ तपाईँले यो एप्लाई गर्दैमा तपाईँ दराज एफिलिएटमा जोइन गर्नुहुन्छ भन्ने कुरा ढुक्कसँग नबुझ्नु होला, किनभने दराज टेक फ्याक्टर सच एज ट्राफिक हेर्छ कति ट्राफिक आएको छ इन्टु द कन्सिडरेसन वाइल रिभ्यु एफिलिएट
एप्लिकेसन एफिलिएट प्रोग्राममा तपाईँ इलिजिबल हुनुहुन्छ किने यहाँनिर तपाईँले ध्यान दिनुहोला. फेरि कतिपय साथीहरूले पहिले दराज एफिलिएटमा एप्लाई गरिदिनुहुन्छ अनि रिजेक्ट हुन्छ, त्यसपछि अलिकति नराम्रो पनि रहन्छ किनभने पछि फेरि तपाईँको एप्लाई गर्ने क्रममा पनि तपाईँलाई फिल के रहन्छ भने कति फेरि पनि रिजेक्ट हुने त होइन. त्यसैले गर्दा ट्राफिकको कुरा हेर्नु होला, 10,000 धेरै फलोवर छन् भने एप्लाई गर्दा हुन्छ र डेली तपाईँको भिजिटर पनि राम्रो छ भने गर्न सक्नुहुन्छ. नेक्स्टमा टच गरिदिनु होला. अब यहाँ आइसकेपछि टेल अस अबाउट योर ट्राफिक भनेको छ, मैले सम्पूर्ण इन्फर्मेसन फिलअप गर्छु अनि तपाईँलाई बताउँछु, क्विक हुन्छ. अब यहाँनिर सम्पूर्ण इन्फर्मेसन मैले भरेको छु, सुरुमै हेर्न सक्नुहुन्छ तपाईँले. यहाँनिर भनेको छ प्लिज प्रोभाइड लिङ्क टु द वेबसाइट. अब वेबसाइटको हामी लिङ्क प्रोभाइड गर्न पनि सक्छौँ र हामी यदि युट्युब क्रिएटर छौँ भने त्यस्तो अवस्थामा आफ्नो युट्युब च्यानलको लिङ्क यहाँ राख्नुपर्ने हुन्छ. कि तल हेर्छु प्लिज टेल अस अबाउट युर बिजनेस भनेको छ. यहाँनिर तिनवटा अप्सन छन्, कन्टेन्ट क्रिएटर, ब्लगर र इन्फ्लुएन्सर. हाम्रो टपिक यसैमा पर्छ साथीहरू किनभने हामी कन्टेन्ट क्रिएटर हो, युट्युबर सबै कन्टेन्ट क्रिएटर हुन्छ. ब्लगर भनेपछि वेबसाइटसित रिलेटेड तपाईँको काम छ भने त्यस्तो अवस्थामा पनि तपाईँले यसलाई चुज गर्नुपर्ने हुन्छ. अब तलपट्टि अप्सन रहेको छ प्लिज टेल अस अबाउट युर मन्थली ट्राफिक भनेको छ, तपाईँको जुन च्यानल छ अथवा तपाईँको जुन वेबसाइट छ त्यसमा कति व्यक्तिहरू भिजिट गर्छन्. जस्तै मेरोमा 300,000 धेरै व्यक्तिहरू भिजिट गर्छन् मन्थली, त्यसैले गर्दा मैले यसलाई सेलेक्ट गरेको छु. तपाईँले पनि यसै अनुसार गर्नुहोला जुन तपाईँको सुटेबल लाग्छ. जस्ट नेक्स्टमा टच गरिदिनु होला. अब साथीहरू अर्को पेजमा आएका छन्, दराज एफिलिएट साइन अप फर्ममा. अब मैले सम्पूर्ण इन्फर्मेसन फिलअप गर्छु र तपाईँलाई जानकारी दिन्छु. अब साथीहरू मैले सम्पूर्ण इन्फर्मेसन राखेको छु. जस्तै बेनिफिसियरी नेम भनेको छ, यसमा तपाईँले आफ्नो ब्याङ्क खातामा जुन नाम रहेको छ त्यो नाम लेख्नुपर्ने हुन्छ, त्यो नाम राखिदिनु होला. त्यसपछि बेनिफिसियरी कन्ट्री भनेको छ, तपाईँले जुन कन्ट्रीमा हुनुहुन्छ अहिले तपाईँ त्यही कन्ट्रीको नाम लेख्नु होला. जस्तै हामीले नर्मली नेपालबाट भर्ने हुनाले नेपाल नै राख्नुपर्ने हुन्छ. त्यसपछि बेनिफिसियरी एड्रेस भनेको छ, मैले आफ्नो एड्रेस राखिदिएको छु, तपाईँले पनि आफ्नो एड्रेस राखिदिनु होला. बेनिफिसियरी फोन नम्बर भनेको छ, जुन फोन नम्बर तपाईँले दराजमा पर्चेस गर्दाखेरि युज गर्नुहुन्छ त्यही राख्दा राम्रो हुन्छ, नत्र जनरली अरू राख्न पनि सक्नुहुन्छ. बेनिफिसियरी ब्याङ्क एकाउन्ट नम्बर भनेको छ, तपाईँको ब्याङ्कको एकाउन्टको नम्बर जस्ताको तस्तै यहाँ राखिदिनु होला. बेनिफिसियरी आइबिएन नम्बर भनेको छ, साथीहरू नेपालमा आइबिएन नम्बर युज हुँदैन त्यस कारणले यहाँ प्लिज इन्टर 00 भनेको छ, यसैलाई तपाईँले कपी गरेर जस्ताको तस्तै यहाँ पेस्ट गरिदिनु होला. मैले पनि त्यही गरेको छु. अब यसपछि बेनिफिसियरी ब्याङ्क नेम भनेको छ, जुन ब्याङ्क नेम त जुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कको नाम यहाँ राखिदिनु होला. त्यसपछि राउटिङ भनेको छ स्विफ्ट नम्बर, जुन मैले अघि नै बताएको थिएँ स्विफ्ट नम्बर त्यहाँबाट ल्याएर तपाईँले यहाँनिर राखिदिनु होला. त्यसपछि ब्याङ्क एकाउन्ट कन्ट्री, कुन कन्ट्रीमा तपाईँको ब्याङ्क रहेको छ त्यो राखिदिनु होला, हाम्रो नेपालमा नै रहन्छ. र ब्याङ्कको एड्रेस राखिदिनु होला, प्रपर एड्रेस राख्नु होला, जुन ब्याङ्क तपाईँको एभाइलेबल छ जुन लोकेसनमा त्यो लोकेसनको एड्रेस राखिदिनु होला. अब एड्रेस राखेपछि लास्ट रहेको हुन्छ ब्रान्च कोड. साथीहरू यो कोडलाई तपाईँलाई मैले अघि नै भनेको थिएँ, ब्रान्चमा गएर लिनु होला र यो कोड राखेर जस्ट तपाईँले नेक्स्टमा टच गरिदिनु होला. अब हेर्न सक्नुहुन्छ दराज एफिलिएट साइन अप फर्म भनेको छ, यहाँनिर रिक्वायर्ड भनेको छ ट्याक्स आइडी, यो भनेको तपाईँको प्यान नम्बर हो, यहाँनिर तपाईँले प्यान नम्बर राख्नुपर्ने हुन्छ. र यतापट्टि हेर्न सक्नुहुन्छ भ्याट रेट इन योर कन्ट्री, यसको अर्थ हामीले भ्याट कति तिर्नुपर्ने हुन्छ. जस्तै हाम्रो कन्ट्रीमा 13% रहन्छ, त्यसैले गर्दा यहाँनिर 13% लेखिदिनु होला, माथि ट्याक्स आइडी लेखिदिनु होला. अब यति इन्फर्मेसन राखेपछि जस्ट नेक्स्ट गरिदिनु होला. अब हेर्नुहोस् यहाँ फेरि अर्को पेज खुलेको छ, यहाँनिर केही कुराहरू मागिरहेको छ, मैले फिलअप गरेर तपाईँलाई जानकारी दिन्छु. अब साथीहरू यहाँ मैले विभिन्न इन्फर्मेसनहरू राखिसकेको छु. सबभन्दा पहिले इम्पोर्टेन्ट कुरा यहाँ हेर्नु होला कि बिफोर वी क्यान क्रिएट अ दराज एफिलिएट एकाउन्ट फर यु, यु निड टु हेभ अ दराज बायर एकाउन्ट. बायर एकाउन्ट हुन एकदम जरुरी छ, त्यही भएर मैले पहिले भनेको थिएँ तपाईँले दराजमा गएर एउटा बायर एकाउन्ट क्रिएट गर्नु होला. अब दराजमा गएर बायर एकाउन्ट क्रिएट गरिसकेपछि बायर आइडी मैले दराज एकाउन्टमा आफ्नो इमेल आइडीबाट क्रिएट गरेको थिएँ, त्यही इमेल आइडी यहाँ राखेको छु. तपाईँले फोन नम्बरको थ्रु पनि क्रिएट गर्न सक्नुहुन्छ, यदि फोन नम्बरको थ्रु क्रिएट गर्नुभएको छ भने त्यो फोन नम्बर यहाँनिर राखिदिनु होला. अब त्यसपछि हेर्न सक्नुहुन्छ एकाउन्ट टाइप भनेको छ, यसमा हामीले इन्डिभिजुअल राख्नुपर्ने हुन्छ किनभने हाम्रो कम्पनी रहेको छैन, त्यसैले गर्दा इन्डिभिजुअल राख्नु होला. यदि तपाईँले कुनै कम्पनीको थ्रु गर्दै हुनुहुन्छ भने तलपट्टि कम्पनीलाई चुज गरिदिनु होला, तपाईँसँग कम्पनी दर्ता भएको हुनुपर्छ. त्यस्तै फुल नेम भनेको छ, जुन नेम तपाईँको ब्याङ्कमा रहेको छ त्यही नेम नै यहाँ राख्नुपर्ने हुन्छ साथीहरू. फेरि तपाईँले अरू टेक नाम वा सर्ट नाम राख्न खोज्नुभयो भने पछि तपाईँको पेमेन्टमा प्रब्लम आउन सक्छ, यो कुरा पनि ध्यान दिनुहोला. त्यसपछि साथीहरू तल हामीले फोन नम्बर राख्नेछौँ, फोन नम्बर हेर्न सक्नुहुन्छ मैले राखिसकेको छु. फोन नम्बर राख्दा ध्यान दिनुहोला विथ कन्ट्री कोड भनेको छ, त्यही भएर +977 राख्नु नभुल्नु होला सुरुमा, किनभने यो हाम्रो कन्ट्रीको कोड रहेको छ. त्यसपछि नेसनल
रजिस्ट्रेसन नम्बर भनेको छ तपाईको नागरिकताको नम्बर जुन नागरिकतामा रहेको हुन्छ त्यसलाई राम्रोसँग हेरेर मात्रै यहाँनिर आफ्नो नागरिकता नम्बर राखिदिनु होला वा तपाईले आफूसँग नागरिकता अहिले छैन भने ड्राइभिङ लाइसेन्स छ भने पनि राख्न सक्नुहुन्छ पासपोर्टबाट पनि राख्न सक्नुहुन्छ त्यसपछि तल हेर्न सक्नुहुन्छ कम्प्लिट पोस्टल एड्रेस भनेको छ तपाईको पोस्टल एड्रेस राखिदिनु होला जहाँनिर तपाईले पत्रचार गरेर विभिन्न कुराहरूलाई रिसिभ गर्नुहुन्छ त्यसपछि विच रिजन यु आर बेस्ट इन भनेको छ जस्ट हामीले यहाँ नेपाल चुज गर्नुपर्ने हुन्छ किनभने हामी अरू कन्ट्रीबाट रहेका छैनौँ त्यही भएर नेपाललाई चुज गरिदिनु होला यति गरिसकेपछि जस्ट तपाईँले नेक्स्ट गरिदिनु होला अब साथीहरू हामी अन्तिम फेजमा आइसकेका छौँ हेर्न सक्नुहुन्छ टर्म्स एन्ड कन्डिसन छ तपाईँले राम्रोसँग यहाँ टर्म्स एन्ड कन्डिसनहरू रहेका छन् त्यो सम्पूर्ण कुरा रिड गर्नु होला र त्यसपछि डु यु एग्री टु द टर्म्स एन्ड कन्डिसनलाई यस गरिदिनु होला यस गरेर जस्ट नेक्स्ट गरिदिनु होला अब हामी लगभग फाइनल स्टेजमा छौँ साथीहरू अझै पनि तपाईँलाई शङ्का लाग्छ पछाडिको इन्फर्मेसनमा कुनै पनि इनकरेक्ट भएको छ जस्तो लाग्छ भने ब्याक गएर तपाईँले त्यो इनकरेक्ट इन्फर्मेसनलाई सच्याएर आउन सक्नुहुन्छ तर मैले सम्पूर्ण इन्फर्मेसन राम्रोसँग भएको छु यस्तै तरिकाबाट तपाईँले पनि भर्नुभएको छ भने सबमिटमा टच गरिदिनु होला अब हेर्न सक्नुहुन्छ भनेको छ दराज एफिलिएट साइनअप फर्म युअर डिटेल्स हेभ बिन रेकर्डेड आवर स्पेसलिस्ट विल नाउ review your application and get in touch भनेको छ तर यसमा राम्रोसँग बुझ्नुहोस् प्लिज नोट द्याट एप्लिकेसन डज नोट ग्यारेन्टी एडमिसन इन्टु द दराज एफिलिएट प्रोग्राम दराज टेक्स फ्याक्टर सच एज ट्राफिक कन्टेन्ट क्वालिटी एन्ड रेलिभेन्ट इन्टु कन्सिडरेसन एन्ड रिभ्युज एभ्री सिङ्गल एप्लिकेसन प्रत्येक एप्लिकेसनलाई हेर्दाखेरि यो सम्पूर्ण कुरा उनीहरूले वाच गरेर मात्रै तपाईँलाई एफिलिएट प्रोग्राम अन्तर्गत एप्रुभ गर्छन् अब साथीहरू यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सम्पूर्ण तरिका सिकाइदिइसकेको छु कस्तो तरिकाबाट हामीले दराज एप्लिकेसन अन्तर्गत रहेर एफिलिएट प्रोग्राममा जोइन गर्न सकिन्छ अब साथीहरू यति थियो आगामी समयमा मैले दराज एफिलिएट प्रोग्राम एप्रुभ भइसकेपछि फेरिबाट तपाईँलाई एप्रुभ भएपछि यसको इन्टरफेस क्रिएट गरेर त्यससित सम्बन्धित एउटा भिडियो पनि मैले बनाएर देखाउने